नमस्कार जेसेवाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ म कृष्ण भण्डारी आज म आउने श्रावण महिनामा चारवटा सोमबार पर्छन् सूर्य कर्कट राशिमा रहन्जेल ती चारवटा सोमबार चारवटा राशिको लागि विशेष लाभप्रद छ यी चारवटा राशिको लागि चन्द्रमा त्यही त्यही राशिमा भ्रमण गर्दैछन् यानि कि त्यो दिन गरेको कार्य सिद्धि हुनेछ यानि कि त्यो दिन गरेको कार्यबाट सन्तानको सुख पारिवारिक सुख विद्या प्राप्ति यस्तो अनुपम संयोग चारवटा सोमबार बन्दैछ भगवान् शिव भगवान् भोलेनाथ आशुतोष भगवान् जो चाँडै खुसी हुनुहुन्छ जसको एउटा मात्रै बिल्वपत्र एउटा मात्रै बेलपत्र चढाउनाले भगवान् भोलेनाथ एकदमै छिटो खुसी हुने नै छ यस्तो सोमबारको बारेमा कुराकानी गर्दैछु सोमबारको व्रत विधिले धन सम्पत्तिको प्राप्ति हुन्छ सन्तानको प्राप्ति हुन्छ वैभवताको समृद्धि हुन्छ अनि स्थिर लक्ष्मीको विकास हुनेछ घरमा ब्याङ्क ब्यालेन्स छैन आर्थिक रूपमा तपाईँलाई गाह्रो परेको छ समाजमा तपाईँको नाम छैन पढाइमा तपाईँलाई अभाव छ व्यापारमा चुनौती छ भने यी चारवटा चार सोमबार सबैवटा राशि सबैजना भक्तजनले भगवान् भोलेनाथको आराधना गर्न सक्नुहुन्छ तर यहाँ संयोगको कुरा गर्दैछु पहिलो सोमबार श्रावण महिनाको पाँच गते पर्छ त्यो दिन हारि चार बजेसम्म मिथुन राशिमा चन्द्रमाको भ्रमण सो पश्चात कर्कट राशिमा चन्द्रमाको भ्रमण रहनेछ यो भ्रमणले तपाईँ मिथुन राशि र रा कर्कट राशि हुने व्यक्तिको लागि विशेष लाभप्रद छ संयोग छ तपाईँ अनिवार्य व्रत बस्नुहोस् सक्दै सक्नुहुन्न जसरी पनि व्रत बस्नुहोस् त्यो दिन व्रत बस्नाले तपाईँको कार्यसिद्धि धन सम्पत्तिको विकासको योग बन्दछ अर्को सोमबार पर्दछ बाह्र गते त्यो दिन चन्द्रमा तुला राशिमा भ्रमण गर्नुहुनेछ यसै पनि तुला राशि भएका व्यक्तिलाई शनिको पनि कृपा छ यहाँ भगवान् शिवको पनि कृपा रहनेछ अनि यो कृपाको कारण तपाईँले यो दिन व्रत पस्नुभयो सेतो गाईको दुध भगवान् शिवलाई चढाउनु भयो त्यसै गरी पत्र चढाउनु भयो सेतो फुल चढाउनु भयो चमेलीको फुल चढाउनु भयो अनि तपाईँले यहाँ भाङ धतुरो भगवान शिवलाई अर्पण गर्नुभयो तपाईँलाई भोलेनाथ प्रसन्न भएर आशीर्वाद दिनुहुनेछ जसको राशि तुला छ तपाईँहरूलाई अत्यन्तै महत्त्वपूर्ण दिन नबिर्सिक्न तपाईँले गर्नुपर्ने कुरा धतुरोको फुल तपाईँले चढाउनै पर्छ भगवान् शिवलाई भगवान शिवलाई सेतो फुल चढाउनै पर्छ त्यो दिन तपाईँले व्रत बस्नै पर्छ बाह्र गते सबैजनाले बस्नुपर्छ है सबैलाई आशीर्वाद त मिल्छ नै तर यहाँ मैले संयोगको मात्रै कुरा गरिरहेको छु तुला राशि हुने व्यक्तिको लागि एकदमै ठुलो संयोग बन्दैछ गोचरमा श्रीमा चन्द्रमाको भ्रमण हुँदा कार्यसिद्धिको योग बन्दछ त्यस कारण अर्को सोमबार श्रावण महिनाको उन्नाइस गते मकर राशिको लागि संयोग बन्दैछ जसको राशि मकर छ तपाईँको एक्काइस गतेपछि शनि धनराशिमा आउनुभन्दा अगाडि नै शनि मकर राशिमा रहनेछन् यो दिन मकर राशि हुने व्यक्तिले व्रत उपासना गर्नाले अनि तपाईँले काली गाईको दुध चढाउनाले त्यसै गरी बेलुवापत्र चढाउनाले भगवान् भोले छिटोभन्दा छिटो प्रसन्न भएर धन सम्पत्ति सन्तानको सुख पारिवारिक सुख अनि माया प्रेमको एकदमै तपाईँलाई खाँचो छ त्यसको सुख पनि प्राप्त गर्नुहुनेछ यात्राका क्रममा समस्या छ त्यसबाट छुटकारा प्राप्त गर्नुहुनेछ यस्तो भगवान् भोलेनाथको तपाईँले उन्नाइस गते सोमबार सक्नुहुन्छ चारवटै सोमबार सक्नुहुन्न भने पनि एउटा सोमबार तपाईँले व्रत गर्ने घरमा रुद्री गर्ने भगवान् भोलेनाथलाई प्रसन्न बनाउने घरको उत्तर दिशातिर कुनै न कुनै चिज राम्रो त्यस्तो राम्रो चिजको व्यवस्थापन गर्नाले तपाईँलाई खुसी र सुख मिल्नेछ अर्को सोमबार छब्बिस गते पर्दछ मेष राशिमा चन्द्रमाको भ्रमण रहनेछ मेष राशि जसको छ तपाईँहरूले छब्बिस गते सोमबार नछुट्याइकन व्रत उपासना गर्ने भगवान् भोलेनाथको एकदमै कुनै मन्त्र स्तोत्रहरू पाठ गर्ने बाहिर जान सम्भव छैन घरभित्र नजिकको मन्दिरमा घरकै शिवलिङ्गमा घरमै कुनै न कुनै देवी देवताको त्यो दिन उपासना गर्नाले कार्यसिद्धि हुनेछ श्रावण महिना भगवान शिवको लागि असाध्यै पवित्र महिना असाध्यै प्रिय महिना भगवान भोलेनाथ सबैभन्दा छिटो खुसी हुने महिना र काठमाडौँ उपत्यका आसपास भक्तपुर ललितपुर र काठमाडौँमा विशेष रुद्री गर्ने पशुपतिनाथको यो एरिया भयो र नेपालमा पूर्वदेखि पश्चिम तराईदेखि हिमाल मेचीदेखि महाकाली जहाँ छौँ जस्तो अवस्थामा छौँ यो दिन भगवान् भोलेनाथको उपासना गर्न नबिर्स्यौँ है मेष राशि हुने व्यक्तिको लागि छब्बिस गते सोमबारको दिन विशेष तपाईँको लागि महत्त्वपूर्ण दिन हुनेछ यो दिन तपाईँ केही न केही चिज यस्तो राम्रो कर्म गर्नुहोस् ताकि तपाईँको यो जुनीको पाप र अघिल्ला जुनियरको पाप त्यस्तो कुनै नराम्रो कुरा तपाईँले सम्झेर बिर्सेर जानेर नजानेर गर्नुभएको छ भने पनि यसबाट तपाईँलाई छुटकारा मिलेर आउँदो दिनमा स्वास्थ्यको अवस्था धन सम्पत्तिको अवस्था विद्याको अवस्था सबै राम्रो भएर रा। जानेछ पहिलो राशि मिथुन दोस्रो राशि तुला तेस्रो मकर र रा चौथो राशि हो मेष यी चारवटा राशि भएको व्यक्तिको लागि श्रावणका चारवटा सोमबार अत्यन्तै महत्त्वपूर्ण छन् र अरू बाह्रवटै राशि भएका व्यक्तिले चारवटै सोमबार व्रत खस्ने व्रतको पूर्णता गराउने चारवटै सोमबारमा व्रत लिने अनि व्रत पूर्ण गर्ने र भगवान्को भोलेनाथको आशीर्वाद दिने यो काम तपाईँले यसपालि गर्नै पर्छ जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न लाइक गर्न र सेयर गर्न नबिर्सिनुहोला नमस्कार सब्सक्राइब टु माइ च्यानल and also press this bell icon.